अहिले युवा संघले पछिल्लो समयमा राजनीतिक घटनाक्रमले आफ्नो बिजनेस अलि धेरै पाएको यस्तो छ। युवा संघले अहिले बिजनेस धेरै पाएको भन्दा पनि नेपालको राष्ट्रिय राजनीति मा वैदेशिक हस्तक्षेपहरू अलिक ज्यादा बढेर आएका छन् र सात बुधे संशोधन प्रस्ताव मार्फत उसको कठपुतली सरकारले हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान र हाम्रो सार्वभौम सत्तामाथि चाहिँ नि आक्रमण गर्न खोजिरहेको छ र हाम्रो सार्वभौम सत्तालाई नै न्याक्न घोडा चढ्न खोजिरहेको छ। उसको कठपुतली सरकारको माध्यमद्वारा मूलत विस्तारवादी शक्ति विस्तारवाद त्यो भएको कारणले त्यसका विरुद्धमा अहिले युवा सङ्घ सडकमा छ। यस अर्थमा सम्भवतः तपाईँले बिजनेस धेर पाएको भन्नुभएको होला होइन त? जस्तो अब यो त एउटा संसदीय प्रक्रिया हो, संविधान संशोधन चाहिँ पार्टी चाहिँ संसदमा छ, पार्टीले त्यसलाई असफल बनाउनको लागि संसदमा सङ्घर्ष गर्नुपर्ने बाटो हो। तर तपाईँहरू चाहिँ सडकमा टायर बालेर चक्का जाम गरेर नाकाबन्दी गरेर के गरेर बन्द गरेर जनतालाई शास्ति दिन किन लाग्नु भएको छ? त्यो त संसदमा लड्दा हुने चिज हो नि त। यस्तो छ, हाम्रो पार्टी नेकपा एमाले संसदबाट पनि त्यसलाई प्रतिरोध गरिरहेको छ र पूर्ण रूपमा प्रतिरोध गर्छ र संसदबाट यो पास हुँदैन। नेकपामा एमाले मात्रै होइन, सबै राष्ट्रवादी शक्तिहरू यो राष्ट्रघाती, यो चाहिँ मुलुकलाई फिजीकरण गर्न खोजेको, मुलुकलाई अन्ततोगत सिक्किमीकरण गर्न मनसाएका साथ आएको यो संशोधन प्रस्तावलाई फेल गराउनको लागि संसदमा सदनमा हाम्रो पार्टीका नेताहरू पुरै त्यसमा चाहिँ लाग्नुभएको छ र त्यसको प्रतिरोध सदनमा हुन्छ, भइरहेको पनि छ। तर कुरा त्यति मात्र होइन, मूल कुरा भनेको राष्ट्रियताको सवाल मा आम नेपाली जनतालाई सचेत गराउने कुरा, जागरण पैदा गर्ने कुरा र आम नेपाली जनताको तर्फबाट त्यसको प्रतिरोध गर्ने कुरा जरुरी छ। यस अर्थमा देशैभरि नेपाली जनताले यसको प्रतिरोध गरिरहेका छन्, गर्नेछन्। हाम्रा वीर, हाम्रा चाहिँ नि ती पुर्खाहरू जसले लडेर हाम्रो चाहिँ यो देशलाई कहिल्यै कसैको गुलाम हुन दिएनन्, कसैको पराधीन कहिल्यै हुनु परेन, त्यो यो देश अहिले चाहिँ सत्तासँग, कुर्सीसँग, लोपपापसँग हाम्रो राष्ट्रियता र स्वाभिमान साट्न खोजिँदैछ। यस अर्थमा नेपाली युवा विद्यार्थीहरू चुप लागेर बस्छन् भन्ने त कसैले कल्पना नगर्दा हुन्छ। हामी सडकबाट प्रतिरोध गर्छौँ र ती राष्ट्रघातीहरू, ती जनविरोधीहरू, हाम्रो राष्ट्र र राष्ट्रियताको विरुद्धमा चाहिँ लाग्नेहरूलाई हामी सडकबाट ठेगान लाउँछौँ। यो कुरा चाहिँ सबैलाई एका होस्। दोस्रो कुरा, तपाईँले भन्नुभयो टायर बाल्ने कुरा, चक्काजाम गर्ने कुरा, पुरै चाहिँ नि जनतालाई दुःख दिने कुरा, त्यसो नेकपा एमाले र मूलत युवा सङ्घले गर्दैन। युवा सङ्घ शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छ। हामी जनतालाई दुःख दिन चाहँदैनौँ, हामी टायर बाल्दैनौँ, चक्का जाम गर्दैनौँ, हामी बन्द हडताल गर्दैनौँ। यो कुरामा चाहिँ हामी सबैलाई अपिल र अनुरोध गर्न चाहन्छौँ। जनताको शक्ति भनेको अजय शक्ति हो। जनता अहिलेको सरकारका विरुद्धमा, अहिलेको संशोधन प्रस्तावको विरुद्धमा र भारतीय विस्तारवादको ग्रान्डिजानमा उसको कठपुतली लेन्डोपन्थी सरकारले जे जे गर्दैछ त्यसका विरुद्धमा उत्रिएका छन्। यो उत्रिँदाखेरि कसैलाई डा लागेर, कसैलाई उडा भएर चाहिँ विभिन्न कुरा गरिरहेका छन्। गणतन्त्रको विरुद्धमा एमाले छ, या चाहिँ नि अहिले चाहिँ सडकमा आएका सबै गणतन्त्रका विरोधी हुन्, संहिताका विरोधी हुन्, धर्मनिरपेक्षताका विरोधी हुन् भनेर जुन स्यालु यहाँ गरिँदैछ, डराएर आत्तिएर के बोलौँ भनेर भनिएको कुरा हो। चोरले कहिलेकाहीँ भन्छ नि, म चोर होइन है, म चोर होइन है भन्छ नि। साँच्चै भन्यो भने गणतन्त्रको विरुद्धमा कोही छ भने प्रचण्ड छन्, साँच्चै भन्यो भने धर्मनिरपेक्षताको विरुद्धमा कोही छन् भने अहिलेको चाहिँ नि शेरबहादुर देउवा छन्, साँच्चै भन्यो भने लोकतन्त्रको पक्षमा कोही छन् भने अहिलेको गठबन्धन छ। किनकि यो गठबन्धन र यो गठबन्धनलाई सहयोग गर्ने उनका प्रभु, उनका मालिक नरेन्द्र मोदीद्वारा सञ्चालित छ यो गठबन्धन। अहिलेको सरकार यो नेपालको सरकार होइन, नेपाली जनताको सरकार होइन। भले प्राविधिक रूपमा नाङ्गो आँखाले हेर्दाखेरि तपाईँलाई लाग्ला यो सरकार चाहिँ नेपाली जनताको सरकार हो जस्तो लाग्ला, किनकि यहाँ त भोटिङमा त जितिएको छ नि त, तर त्यसो होइन। यो सरकार अर्कैले बनाइदिएको सरकार हो, अर्कैले चलाइराखेको छ। नत्र लैनचौरमा भोजभाज किन हुन्छ, किन गरिन्छ क्या लैनचौरमा भोजभाज? हाम्रा नेपालका राजनीतिक दलका नेताहरूलाई चाहिँ लैनचौरले मात्रै किन भोजभाज गर्नुपर्ने? कहिले चिनी एम्बेसीले त भोजभाज गर्न बोलाएको तपाईँ देख्नुहुन्न, अरू एम्बेसीहरूले भोजभाज गर्न बोलाएको देख्नुहुन्न, तर किन लैनचौर बारम्बार त्यसो गर्छ? मतलब के हो भने उसका गेट, हामी पनि गाउँघरतिर तपाईँलाई थाहा छ नि, तपाईँहरू सबैलाई थाहा छ, हामी गाउँघरमा आफ्नो काम गर्ने मान्छेहरूलाई एक खुट्टा
खेताला गोठालाहरूलाई चाहिँ यसो कहिलेकाहीँ बोलाएर खाना दिने अलिअलि चाहिँ खुसी पार्ने गर्छौँ नि, गर्छन् नि मान्छेहरूले, ठ्याक्कै त्यही गर्दैछ उसका खेताला गोठालाहरूलाई चाहिँ यसो खानपिन दिए भने दिएर फकाइफुलाइ गर्ने र आफ्नो काम गराउनुको लागि खेताला गोठाला मार्फत हाम्रो राष्ट्रियता र स्वाभिमानमाथि आक्रमण गर्न खोजिँदैछ। यो हामीलाई किमार्थ मान्ने हुँदैन, यति कुरा सबैलाई हेकाओस्। अर्को चाहिँ यही कुरामा जोडौँ, जस्तो यो संविधान संशोधनको विपक्षमा नेकपा एमाले त छँदैन, अहिले खास गरी मधेसवादी दलहरू पनि यसको विपक्षमा उभिएका देखिन्छन्, राप्रपा नेपाल पनि यसको विपक्षमा छ। संसदमा मतदान हुँदा पनि यो विधेयक चाहिँ, यो संविधान संशोधन विधेयक चाहिँ मूलत फेल हुने स्थिति छ, यो प्रष्ट देखिन्छ। यस्तो हुँदाहुँदै तपाईँहरूले चाहिँ सडकमा किन आइराख्नु पर्यो? मैले अघि पनि तपाईँलाई भने जागरणको माध्यमद्वारा आम नेपाली जनतालाई राष्ट्रियताको पक्षमा सचेत गर्नु जरुरी छ। आम नेपाली जनतालाई के भन्नु जरुरी छ, के बुझाउनु हामीले जरुरी छ भने हाम्रो राष्ट्रियता खतरामा छ, हाम्रो स्वाभिमान खतरामा छ, कुनै पनि बेला हामीलाई सिक्किम बनाउन सक्छन् यहाँका शासकहरूले, मूलत शेरबहादुर देउवा प्रचण्ड लगायतका भारतद्वारा पालित पोषित, दक्षिणद्वारा पालित पोषित हुर्काइएका र हुर्किएका लेन्डुप दोर्जेहरू, नेपालमा चाहिँ लेन्डुप दोर्जे कसलाई प्रयोग गऱ्यौँ, कुन लेन्डुप दोर्जेलाई चाहिँ द्वारा चाहिँ नेपाल कब्जा गरौँ भनेर भारत पुरै दिन रात योजना बनाएर लागिरहेको छ। पश्चिमा शक्तिहरू त्यसैलाई सहयोग गर्नका लागि कहिले धर्मका नाममा सहयोग गर्छन्, कहिले जातका नाममा सहयोग गर्छन्। त सिक्किमको अलिकति कथा हामीले बुझ्नु जरुरी छ। सिक्किममा पहिले लेप्चाहरू, नेपाली भाषीहरू त्यहाँका भोटेहरूका बिचमा विभाजित गरियो, जात जातमा लडाइयो, त्यसपछि आएर त्यहाँ लेन्डुप दोर्जेलाई चाहिँ जवाहरलाल नेहरूले एक खालको त्यसै गरी पुरै चाहिँ हुर्काए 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 भारतले हुर्कायो र अन्तिममा चाहिँ नि एउटा चुनावमा त लेन्डुप दोर्जेको पार्टी हारेको थियो, त्यसलाई धाँधली भएको भन्ने भयो, फेरि चुनाव गराउन लगाइयो र त्यो पुरै धाँधली गरेर जिताएर उस लेन्डुप दोर्जे मार्फत चाहिँ के गरियो त भन्दा सिक्किम खाएको इतिहास हामीसँग साँची छ। त्यसले के हो भने त्यही प्रक्रिया यहाँ पनि हुन्छ। अब चुनावका माध्यमद्वारा हुन्छ कि सैनिक पठाएर हुन्छ कि के गर्न हुन्छ, जसरी भए पनि नेपाल खाने भारतीय विस्तारवादको नेपाल खाने दाउ छ। हामी हाम्रा भक्ति थापा, अमरसिंह थापा लगायतका वीर बलभद्र कुँवर लगायत जो जो विगतमा हाम्रा वीर पुर्खाहरूले लडेर आर्जिएको मुलुक हो यो, हामी तिनै नेपालीहरू, तिनै वीर नेपालीहरूका सन्तान हौँ, उनीहरूको रगत उनीहरूको जिन अहिले पनि हाम्रो शरीरमा छ। यस भएकोले के हो त भन्दाखेरि पुर्खाले उचालेको खुकुरी तिनकै सन्तान भएकोले हामीलाई पनि बोक्न आउँछ, हामी पनि चलाउन जान्दछौँ। यहाँ तोप र बारुद बम बोक्ने 200-300 वर्षसम्म गुलाम बनेका बेलायती साम्राज्यवादसँग 200-300 वर्ष गुलाम त भारतीयहरू नरेन्द्र मोदीको देश त गुलाम बन्यो नि, तर हामी त कहिल्यै गुलाम बनेनौँ, हामी त सधैँ स्वाधीनताको रक्षाका लागि हाम्रा पुर्खाहरूले बरु जस्तो सुकै कुर्बानी गर्न तयार हुनुभयो, तर कहिल्यै हामी गुलाम बन्यौँ न। तिनका सन्तान हुनुको नाताले उनीहरूलाई हेक्का हुँदा हुन्छ, हामी गुलाम हुन तयार छैनौँ। ठिक छ, दोस्ती गरौँ, हामीले फेरि भारतसँग दुश्मनी चाहेका होइनौँ, हामी चिनसँग पनि दुश्मनी चाहँदैनौँ, भारतसँग पनि दुश्मनी चाहँदैनौँ, हामी बराबरमा रिलेसनमा दोस्ती चाहन्छौँ, भाइ भाइको सम्बन्ध होइन, दोस्तीको साथीको सम्बन्ध चाहन्छौँ, छिमेकीको सम्बन्ध चाहन्छौँ, यहाँ त के हो त भन्दा हामी एकै हौँ भनेर हामीलाई खाने निल्ने यो कुरा हामीलाई सही छैन, खास यस अर्थमा हामी सडकमा छौँ। र अर्को कुरा तपाईँले भन्नुभयो मधेसवादी दलहरूले पनि यसको विरुद्धमा छन् नि भन्नुभयो, उनीहरूलाई त उनीहरूका मालिकहरूले यदि पास हुन्छ भने भोट हाल्ने र फेरि के हो त भन्दा झापा मोरङ सुनसरी यता कैलाली र कञ्चनपुरको आन्दोलन फेरि उठाउने अनि फेरि गर्दै त्यता पनि छुट्याउने र अन्तिममा एक मधेस एक प्रदेश बनाउने, यो एकमा अनि सिङ्गो मधेसलाई बफर जोन एक खालको जुन भ्यानगार्डको रूपमा उनीहरूले प्रयोग गर्न खोजिरहेका छन्। त्यो भएकोले यसलाई चाहिँ के हो त भन्दा जसरी क्रिमियालाई युक्रेनबाट चाहिँ क्रिमिया छुट्याएर जसरी रसाले खायो, त्यसै गरी चाहिँ कसरी जसरी सिक्किमलाई चाहिँ भारतले खायो, त्यसै गरी यो मधेसलाई छुट्टै देश बनाएर चाहिँ के हो त भन्दा खाने दाउ निल्ने दाउ हेरिरहेका छन्। तर हामी यो कुरामा सचेत छौँ, त्यो भएको कारणले उनका पाल्तुहरूले कुन हड्डी खान्छन्, कति बेला कुन के खान्छन्, त्यो हामीलाई खैर केही मतलब छैन। हाम्रो मूल कुरा भनेको हाम्रो राष्ट्रियता हो, हाम्रो स्वाधीनता हो, हाम्रो स्वाभिमान हो। यसका लागि यो संविधानको रक्षा गर्ने, यो संविधानको कार्यान्वयन गर्ने र हाम्रो देशलाई चाहिँ के लोकतान्त्रिक वृद्धिद्वारा एकताबद्ध बनाउने, बलियो बनाउने, सबै खाले चुनावहरू गराउने र अहिले चाहिँ नि सिङ्गो मुलुकलाई एकताबद्ध बनाएर अब मुलुकलाई चाहिँ समृद्धिको बाटोतिर लाने हाम्रो
राष्ट्रीय एकता हाम्रो सामाजिक सद्भावलाई कायम गर्ने गरी अहिले आम नेपाली युवा विद्यार्थीहरू र युवा सङ्घ नेपाल त्यसको नेतृत्व गरेर सडकमा छ। जस्तो अहिले विगत एक सातादेखि तपाईँहरू निरन्तर सडकमा प्रदर्शन गरिराख्नु भएको छ, यो कहिलेसम्म हो? हिजो हामीले भन्यौँ हामी अब फेरि सडकमा आउँदैनौँ, हिजो हामीले भन्यौँ यो लोकतन्त्रका लागि अधिकार प्राप्तिका लागि अब कहिल्यै तपाईँहरू सडकमा आउनु पर्दैन भनेर हामीले भन्यौँ र जनतालाई भन्यौँ समृद्धिको अबको आन्दोलन समृद्धिको आन्दोलन हुनेछ भनेर भन्यौँ। हामी समृद्ध नेपाल र खुसी नेपाली देख्न चाहन्छौँ, हामी हरेक नेपालीको आँखामा खुसी देख्न चाहन्छौँ, मुखमा हाँसो देख्न चाहन्छौँ, हाम्रो त्यही हो कुरा, मान्छे मान्छे बिचको विभेदको अन्त्य चाहन्छौँ। तर फेरि दुर्भाग्य हामीले हिजो अधिकार प्राप्तिको लडाइँको कुरा गर्दै गर्दा 62-63 आन्दोलनमा हामीले अब आन्दोलनमा आउनु पर्दैन अन्तिम लडाइँका लागि आऊ भन्दै गर्दा आज फेरि सडकमा हामी छौँ। किन छौँ त सडकमा, यसका बारेमा फेरि नेपाली जनताले बुझ्नु जरुरी छ। हामीले हिजो भनेको कुरामा हामीले स्वाधीनताको आन्दोलन बाँकी रह्यो, हाम्रो राष्ट्रियताको आन्दोलन बाँकी रह्यो, हाम्रो सार्वभौम सत्ता कायम गर्ने आन्दोलन बाँकी रह्यो, राष्ट्रिय मुक्तिको हामी कसैको उपनिवेश कसैको चाहिँ नि को दबदबा कसैको चाहिँ नि निर्देशनमा हामी चल्न चाहँदैनौँ, हामी स्वाधीन र सार्वभौम मुलुक हौँ। तर त्यसका लागि त्यसो भन्दै गर्दा अरू ती विस्तारवादी शक्तिहरूले हामीमाथि न्याकिरहेका छन्, घोडा चढिरहेका छन्, हामीलाई चाहिँ पुरै माथि लगाइरहेका छन्। त्यो भएको कारणले त्यसका विरुद्धमा अहिले हामी स्वाधीनताको आन्दोलनमा छौँ, अहिले राष्ट्रिय मुक्तिको आन्दोलनमा छौँ, हामी हाम्रो देशलाई पूर्ण रूपमा स्वाधीन बनाउन चाहन्छौँ, निर्णायकत्व स्थापित गर्न चाहन्छौँ। सुगौली सन्धिदेखि अहिलेसम्म आउँदा सधैँ हामीले चाहिँ शिर झुकाउनु पर्ने, सधैँ हामीले झुक्नुपर्ने र तिनी विस्तारवादीहरूले सधैँभरि हामीलाई न्याक्ने त्यो कुराको अन्त्य हामी चाहन्छौँ। त्यसका लागि अहिले हामी सडकमा छौँ र हाम्रो चाहिँ नि स्वाधीन रूपमा चाहिँ नि आम नेपाली जनतालाई अवेर नबनाउनुन्जेलसम्म यो साथ बुधे विस्तारवादको निर्देशन विस्तारवादीहरूको निर्देशनमा यहाँका कठपुतली लेन्डुपन्थीहरूद्वारा दर्ता गरिएको साथ बुद्धेलाई ध्वस्त पार्ने, साथ बुद्धे संशोधन प्रस्तावलाई ध्वस्त पार्ने, त्यसपछि हाम्रो सार्वभौम सत्तालाई मजबुत बनाउने, लोकतन्त्रलाई बलियो बनाउने यो अभियानमा हामी छौँ र यो प्रक्रिया पुरा भएपछि हामीहरू आन्दोलन स्वतः सिद्धिनेछ। त्यसपछि के हुन्छ? त्यसपछि मुलुकलाई हामी समृद्धिको दिशामा लिएर जान्छौँ, हामी मुलुकलाई स्वाधीन र समृद्ध मुलुक बनाउन चाहन्छौँ, हरेक नेपाल का नागरिकहरूलाई चाहिँ हामी समृद्धिसँग जोड्न चाहन्छौँ। अब हामी नेपाल जस्तो प्राकृतिक रूपमा अत्यन्तै धनी देश, यो देश गरिब भएर रहनै सक्दैन, यो देश चाहिँ दुनियाँको एक नम्बर धनी हुनुपर्छ। गोरा छाला भएका चाहिँ अहिले दुनियाँमा शासन गर्छु भन्ने पश्चिमाहरूलाई हामीले भोलि हाम्रा भेडा गोठालाहरू बनाउने हो, हाम्रा रेस्टुरेन्टका वेटरहरू बनाउने, हाम्रा कम्पनीमा काम गर्ने मजदुरहरू ल्याउने हो। यति धेरै प्राकृतिक स्रोत साधनले सम्पन्न देश, यो देशमा त अहिले तँलाई एक गरौँ बारी, तँलाई एक गरौँ बारी, तँलाई माहलो झाङ चाहिँ नि सुन्तला तेरो भागमा, तल्लो झाङ आँप र लिची तेरो भागमा, र छोरालाई चाहिँ जसरी अंश बन्डा गर्छन् नि अहिले त्यो होइन। अब भोलि त हामीले के हो त भन्दा यो हाइटो पावर फलाना जेठा छोराको नाममा, यो चाहिँ नि कम्पनी साइलो छोराको नाममा, यो माइलो छोराको नाममा, र अब छोराहरू यसरी लाग उत्पादन भनेर भोलिको पुस्ता चाहिँ के हो भने पुरै औद्योगिकरण मार्फत दुनियाँमा यो दुनियाँको सर्वोच्च शिखर सगरमाथा भएको देश, दुनियाँको सबैभन्दा अग्लो शिखर यहाँ छ भने सबैभन्दा धनी र अग्लो शिखरमा रहेर हामीले दुनियाँलाई चाहिँ नि युद्ध हरेक हिसाबले चाहिँ नि समृद्ध उच्च बनाउने त्यो चाहिँ नि यात्रा अब हाम्रो यात्रा हुनेछ, हामी त्यतातिर जान्छौँ। तपाईँ युवा सङ्घको उपाध्यक्ष हुनुहुन्छ, तर युवा सङ्घ चाहिँ यस्तो देख्यो कि पछिल्लो समयमा अब के हुन्छ र त्यसको प्रतिक्रिया दिउँ भनेर कुरिरहन्छन् नि, त्यसो होइन, यो आन्दोलन पनि त्यसकै उपज हो जस्तो देखिन्छ कि, अब कसले के गर्छ र त्यसको प्रतिक्रिया दिने, युवाहरूले त अलिक क्रिया गर्ने होला नि। त्यसो होइन, हामीले आम नेपाली जनताहरूलाई जब अप्ठ्यारो पर्छ, आम नेपाली जनताहरूलाई जब मनमा पीडा हुन्छ, यो कुरा चाहिँ बेठिक भयो भनेर नेपाली जनतालाई लाग्छ, त्यति बेला नेपाली जनताहरूले मलम
दुखेको घाउ या चरा जब मन चराउँछ नेपाली जनताको त्यति बेला नेपाली जनताले मलम खोजिरहेका हुन्छन् त्यति बेला युवा सङ्घ मलमपट्टि भनेर अगाडि आउँछ। जब जब अप्ठ्याराहरू पर्छन् जब मूल्य वृद्धि हुन्छ त्यसका विरुद्धमा युवा सङ्घ आउँछ, जब चाहिँ नि कालाबजारी हुन्छ त्यसका विरुद्ध युवा सङ्घ आउँछ, जब गुन्डागर्दी र दादागिरी हुन्छ, जब अधिनायकको त कसैले लान्न खोज्छ वाइसएलका नाममा भएका गुन्डागर्दी अराजकता होस् तरुण दलका नाममा भएका या राजा महाराजाहरूले चाहिँ नि सपना देखेर हो मेरै हो भनेर चाहिँ पुरै निरङ्कुश लान्न खोज्छन् त्यति बेला लोकतन्त्रको रक्षार्थ युवा सङ्घ सडकमा आउँछ। त्यति मात्र होइन, जब महिलाहरूलाई अप्ठ्यारो पर्छ, मजदुरहरूलाई अप्ठ्यारो पर्छ, दलितहरूलाई अप्ठ्यारो पर्छ, किसानहरूलाई अप्ठ्यारो पर्छ र मूलत आफ्नै समुदाय युवाहरू जो चाहिँ नि यति धेरै युवाहरू प्रत्येक दिन हाम्रो पासपोर्ट बोकेर विदेशी रहेका छन्, प्रत्येक दिन उनीहरू सपना बोकेर विदेशिन्छन् र उनीहरूको सपना प्याकमा कफिनमा प्याक भएर प्रत्येक दिन आइरहेको छ, त्यो यो स्थितिमा यो सबै चिजलाई चिर्नको लागि र अघि नै मैले भने समृद्ध नेपाल खुसी नेपाली बनाउनको लागि हामी चाहिँ नि छौँ, आन्दोलनमा छौँ र प्रतिक्रियात्मक सङ्गठन होइन यो, यो क्रियात्मक सङ्गठन हो र हामी निरन्तर युवाहरूलाई क्रियात्मक बनाउन चाहन्छौँ, एक्सन ओरिएन्टेड बनाउन चाहन्छौँ र एक्सनमा हामी विश्वास गर्छौँ, हामी रियाक्सनमा होइन एक्सन ओरिएन्टेडै सङ्गठन हो युवा सङ्घ नेपाल र निरन्तर रहन्छ। नेपाली युवा रियाक्सन गर्ने शक्ति होइन है, यो एक्सन ओरिएन्टेड शक्ति हुन् नेपाली युवा दुनियाँलाई यो कुरा हामीले प्रमाणित बारम्बार गरेका छौँ र यो चाहिँ के भने दुनियाँमा त्यत्तिकै चाहिँ नेपालीको शिर नेपाली युवाहरू एक्सन ओरिएन्टेड नभएको भए नेपालीको शिर यति उच्च हुने थिएन। अब तपाईँहरू त नेकपा एमालेको युवाहरूको सङ्गठन युवा सङ्घ हुनुहुन्छ, नेकपा एमाले स्वच्छ प्रतिस्पर्धामा विश्वास राख्छ, आफ्नो गएको घोषणापत्रमा पनि बन्द नगर्ने लगायतका प्रतिबद्धता छन्, तर त्यो पार्टीकोले अँगालेको नीति विपरीत आफूले जारी गरेको घोषणा विपरीत कहिले बन्द गर्ने सडकमा चाहिँ मान्छेको चाहिँ टाउको काट्ने भन्ने रगत बगाउँछु भन्ने अलिक बढी उत्तेजना भएन र हिजोको एउटा अन्तर्वार्तामा नेकपा एमालेकै अध्यक्षले के भन्नुभएको थियो भने यो उच्छृङ्खलतासँग नेकपा एमालेको जम्का भेट पनि हुँदैन भन्नुभएको थियो, तर युवा सङ्घका चाहिँ यो जति सडकमा चाहिँ अहिले तपाईँहरू लागिराख्नु भएको छ रगत बगाउने कुरा गर्नुहुन्छ, मान्छेको टाउको फाल्ने कुरा गर्नुहुन्छ, अलिअलि यो तारतम्य त नमिल्यो हो कि के हो? यस्तो छ, युवाहरूमा रातो मात्र होइन तातो रगत पनि युवाहरूको शरीरमा बग्छ, युवाहरू यो वृद्धहरूको सङ्गठन होइन, यो चाहिँ पुरै जोगी सन्यासीहरूको सङ्गठन पनि होइन, यो त युवाहरूको सङ्गठन हो। स्वाभाविक रूपमा जोस र आवेग युवाहरूसँग हुन्छ नि, आवेग र आवेशमा हामी ठेगान लाउँछौँ भन्ने कुरा स्वाभाविक हो र पर्दा हामी ठेगान लाउँछौँ पनि, यो कुरा फेरि सबैलाई एकाओस्, तर हामी बन्द गर्दैनौँ, हामी हडताल गर्दैनौँ, हामी चक्काजाम गर्दैनौँ, हाम्रो पार्टीको नीति चक्काजाम गर्ने बन्द हडताल गर्ने छैन, यो कुरा सबैलाई चाहिँ म यो तपाईँ मार्फत अपिल गर्न चाहन्छु, हामीहरू बन्द हडताल गर्ने नीति होइन छैन, तर त्यसो भन्दै गर्दा आम नेपाली जनता सडकमा आएर आन्दोलित हुँदै गर्दा हामीले जग्गा तिमी सडकमा आन्दोलनमा नआउँ त भन्ने कुरा भयो नि, शान्तिपूर्ण रूपमा सडकमा आए, लाखौँ लाख यति लाख जनता बुटबल लगायत देशभरि सडकमा आइरहेछन्, अब सडकमै आउनु पर्यो, घर बडकमा बसेर त आन्दोलन भएन, सुनेन यो लेन्डुपन्थी सरकारले, सडकमा आउँदा त चक्का जाम होइन, त्यहाँ त मान्छेका कारणले मान्छे जाम भएको छ, त्यहाँ मान्छे जाम भएको हो, त्यहाँ चक्का जाम अलिकति शब्द फेर्नु न, मान्छे जाम गरेका छौँ अहिले हामीले, पुरै चाहिँ सडकमा मानव सागरहरू लिएको छ अहिले चाहिँ देशैभरि चाहिँ मान्छेहरू सडकमा आएका छन्, यस अर्थमा चाहिँ तपाईँले त्यो भनेको होला जस्तो लाग्छ मलाई। भनेको मैले भने कि पार्टी अध्यक्षले भन्नुभएको छ नेकपा एमालेको उच्छृङ्खलासँग जम्का भेट पनि हुँदैन, एमाले कहाँ जम्का भेट हुन्छ त, यो त पार्टी अध्यक्षले सही भन्नु, हामी उच्छृङ्खल छैनौँ, हामी सृजनात्मक छौँ, हामी उदण्ड छैनौँ, हामी चाहिँ के हो त भन्दा अनुशासित छौँ, हामी अराजक छैनौँ, हामी चाहिँ के हो त भन्दा नीति नियम विधि पद्धतिद्वारा सञ्चालित छौँ, हामी नेता र नेतृत्वलाई र हाम्रो निर्देशन चाहिँ नि लाई पालना गर्छौँ, हामी के हो त भन्दा हाम्रा हरेक निर्णयहरूलाई त्यही अनुसार चाहिँ बुझ्छौँ लागू गराउँछौँ, त्यो भएको कारणले हामीले उच्छृङ्खलता गर्ने तोडफोड गर्ने अराजकता गर्ने त्यो काम त वाइसिएलको हो, त्यो काम त तरुण दलको हो,
विगतको इतिहास हेर्नु न, मान्छे मार्दै 17,000 मान्छेको टाउका कसले काट्यो, कसले रगत बगायो, हामी भन्दिनु न 2-4 मान्छे हामीले मार्यौँ भनेर यो पछिल्लो उसमा भनेपछि कहाँ। तर वाइसिएलले के गर्यो, त्यो भएकोले सबै काटमारको जिम्मा वाइसिएलको, रगत बगाउने, टाउका काट्ने, के गर्ने सबै जिम्मा वाइसिएलको, र यो गुन्डागर्दी गर्ने कुरा छ नि, उच्छृङ्खलता गर्ने, लुट्ने, के गर्ने, सब मान्छे समाजमा टेरर गर्ने मसलको कुरा गर्दै हिँड्ने जिम्मा तरुण दलको, युवा संस्था सृजनशील युवाहरूको सङ्गठन हो। यसले त सृजनाको कुरा गर्छ, यसले त रचनाको कुरा गर्छ, रचनात्मक र सृजनात्मक आन्दोलनद्वारा समाजको रूपान्तरणको कुरा गर्छ। हाम्रो चाहिँ निरन्तर यसमा प्रयत्न रहन्छ, रहिरहेको छ, र हामी यही कुरामा विश्वास गर्छौँ। प्रतिस्पर्धा र पहल कदमीद्वारा समाजको प्रगतिशील रूपान्तरण गर्ने कुरा हाम्रो कुरा हो। अब यो पछिल्लो समयमा जो तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, खास गरी सामाजिक सञ्जालहरूमा र अलि बौद्धिक क्षेत्रको टिप्पणीहरू हेर्नुभयो भने तपाईँहरूले बोलिराख्नुभएको कुरालाई चाहिँ बढी आलोचना भएको छ, बढी उत्तेजित भयो, बढी उच्छृङ्खल भयो, टाउको काट्ने कुरा, टाउको काटेर फुटबल खेल्ने कुरा भनेर सामाजिक सञ्जालहरूमा यसको बढी नै आलोचना भएको छ नि, त्यतातिर चाहिँ ध्यान दिनु भएको छैन ना कि के हो? यस्तो छ, आन्दोलन चाहिँ नि गीता लिएर धर्मक्षेत्र कुरुक्षेत्र समवेतायु शुभ ममका पाण्डव चैव किम कुर्तव सञ्जय भनेर जसरी गीता प्रारम्भ हुन्छ त्यसरी गीता पाठ गरेर मात्रै पनि आन्दोलन नहुँदो रहेछ। आन्दोलन जाँदा अलिअलि हुत्ताहुत्ती पनि हुँदो रहेछ, त्यो भएको कारणले अलिअलि हुत्याहुत्ती हुने कुरा, अलिअलि चाहिँ नि प्रतिरोधको कुरा हुने कुरा स्वाभाविक हो। नेपाली समाज प्रतिरोधी समाज पनि हो, हामी अन्याय सहँदैनौँ, प्रतिरोधी समाज भएको हुनाले, र चाहिँ हामी यहाँको प्रतिरोधी क्षमतालाई बलियो बनाउन चाहन्छौँ, प्रतिरोधी क्षमता घट्न दिँदैनौँ नेपाली समाजको। त्यो इतिहास र त्यो हाम्रो विगतदेखि अहिलेसम्मको हाम्रो कुरा त्यही हो। त्यो भएकोले राष्ट्रघात गर्ने, हाम्रो स्वाभिमानलाई चाहिँ चोट पुर्याउने, हाम्रो देश चाहिँ नि उनका प्रभु नरेन्द्र मोदीका पाउमा लगेर बुझाउन खोज्ने, हामीलाई चाहिँ सिक्किम बनाउन खोज्ने, सिक्किम नसके अहिले तत्काल फिजी भए पनि बनाऊ भन्ने, पुरै अङ्गीकृतहरूको देश बनाउने, यहाँका रैथाने मधेसीहरूको अधिकारको कुरा नगरिदिने, 4,000-5,000 वर्षदेखि बसेका यहाँका रैथाने मधेसीहरूलाई कहिले सोचे कहिल्यै नसोच्ने, तर तिनी अङ्गीकृतको अधिकारका लागि लडाइँ भिडाइँ गर्ने इन नरेन्द्र मोदीका पाल्तु कुत्ताहरू ल्यान्डुप दोर्जेहरूको चाहिँ नि जनताले कहिलेकाहीँ शिरको फुटबल खेल्छन्। यो शिरको फुटबल खेल्यो भने अन्यथा मान्नु पर्दैन, कहिलेकाहीँ जनताले फुटबल खेल्छन्। तपाईँ दुनियाँका तानासाहहरूको समाप्तिको इतिहास हेर्नुहोस्, दुनियाँका तानासाहहरूको टाउको काटिएको छ, दुनियाँका चाहिँ नि राष्ट्रघातीहरूको टाउको राष्ट्रवादीहरूले काटेका छन्। त्यो भएकोले नेपाली जनता सडकमा आएका बेला, नेपाली जनता आवेशमा आएका बेला, नेपाली जनता आक्रोशमा आएका बेला राष्ट्रघातीहरू देशद्रोहीहरूको टाउको सुरक्षित नरहन पनि सक्छ, कुरा यसो हो। तर हामीले काट्छौँ भनेको होइन, जनताले काट्न सक्छन्। त्यति बेला गर्ने के, हामीले त ए राष्ट्रघात नगर भनेर भनिरहेका छौँ, सम्झाइरहेका छौँ। अब राष्ट्रघातीहरूलाई चाहिँ नि वीर पुर्खाहरूले खुकुरी चलाउँदै आएको तिनैका सन्तान हामी, अलिकति त्यो खुकुरी हिजो विदेशीहरूका बैरीहरूलाई चलाएको खुकुरी अहिले आफ्नै देशभित्र रहेका देशघातीहरूका विरुद्धमा त्यो खुकुरी चल्यो भने हामीले अन्यथा मान्नु पर्दैन। तपाईँहरूको आन्दोलन त्यसै कडाइ पो रहेछ त? हाम्रो आन्दोलन शान्तिपूर्ण छ। अबको आन्दोलनको कार्यक्रम के गर्नुहुन्छ? हामी सृजनात्मक आन्दोलनको पक्षपाती हौँ। तपाईँ हेर्नुहोस्, 7-8 दिनदेखि हाम्रा सबै आन्दोलनहरू हामीले सडक बहस गराएका छौँ। भोलि हाम्रो कविता वाचन कार्यक्रम छ सडकमा, साहित्यकारहरू, कलाकारहरू, वकिलहरू, पत्रकारहरू, नागरिक समाजका मान्छेहरू, युवाहरू, विद्यार्थीहरू, किसानहरू, सबै क्षेत्रका मान्छेहरूलाई हामीले सडकमा ल्याइरहेका छौँ। सडकमा चाहिँ हाम्रो सोलिडारिटीका लागि आइराख्नु भएको छ, कविहरू कविता बोकेर आउनुभएको छ कविता वाचन गर्ने गरी, वकिलहरू कालो कोटमा आइदिनु आउनुभएको छ, त्यसै गरी चाहिँ किसानहरू अब हलो कुटो कोदालो बोकेर राष्ट्रियताको पक्षमा आउनुहुनेछ, जोसँग जे छ त्यही बोकेर आउनुहुनेछ। तपाईँ पत्रकार साथीहरू र आम नागरिक समाजका मान्छेहरूलाई पनि राष्ट्रियता खतरामा परेको बेला, देश दुखेको बेला चाहिँ तपाईँ हामी पनि देश बचाउनको लागि आउनुको लागि म अपिल गर्न चाहन्छु। जसले देशको रक्षा गर्न सक्दैन, जसले आफ्नो आमाको रक्षा गर्न सक्दैन, त्यसले सन्तान हुने अधिकार पनि राख्दैन। हामी नेपाल आमाका सन्तान हौँ, यस अर्थमा नेपाल आमाको रक्षा गर्ने कुरा, नेपाल भूमिको रक्षा गर्ने कुरा हाम्रो दायित्व हो। यहाँ त टुक्रा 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 पारेर एकातिर फियो हाल्ने, अर्कातिर चाहिँ नि के मुटु हाल्ने, अर्कातिर कलेजो हाल्ने, यतातिर फोक्सो हाल्ने, एकातिर टाउको हाल्ने, एकातिर खुट्टा हाल्ने, हुँदै हुँदै काटी काटी खाने र नेपाललाई चाहिँ सिद्ध्याउने
जुन योजना बन्दैछ यसका विरुद्धमा लाग्न, हाम्रो देश बचाउन म हात जोडेर अपिल गर्छु सबैलाई, सबै आदरणीय देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यो मुलुक हामीले बचाउनु पर्छ। तपाईँ हामीले बचाउनु भने हेर्नुहोस्, म तपाईँलाई भन्छु, आग्रह गर्छु, यहाँ चाहिँ सबै मान्छेहरू, यति धेरै मान्छेहरू किनिएका छन्, हर मान्छेहरू किनिएका छन्, यी किनिएका मान्छेहरूले हाम्रो देश कुनै पनि बेला बेच्न सक्छन्, जो आफ्नो मन त बेच्न तयार छ, मन बेचिएका मनहरूले हाम्रो देश बेच्न सक्छन्। यस अर्थमा यो देश बचाउनु पर्छ। हाम्रो पिता पुर्खाले दुःख गरेर निकै यो देशलाई बचाएका हुन्, यो कार्यभार अहिले हाम्रो काँधमा छ। यस अर्थमा अहिलेको पुस्ता हामी जो जो जिउँदा छौँ, हामीले यो देश बचाउनु पर्छ, र सिङ्गो देश हामीले चाहिँ आउने पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। त्यो देश गरिब देश होइन, समृद्ध बनाएर, गरिब राखेर होइन, धनी बनाएर, पछौटे राखेर होइन, पुरै चाहिँ नि एकदम नयाँ समृद्ध बनाएर आगामी पुस्तालाई हस्तान्तरण गर्ने दायित्व हाम्रो हो। हामी युवाको, यो पुस्ताका हामी अगुवाहरूको, हामी सोसियल पाइनियरहरूको, यस अर्थमा सबैलाई आउँ, मिलौँ, एकताबद्ध बनौँ। यो देश बनाउने जिम्मा मैले फेरि पनि भने हाम्रै हो, हामीले बनाउँ। र त्यो ल्यान्डोपन्थीहरू जसले चाहिँ नि अर्काको पैसा खाएर, कुत्तेका दाना र कुत्तेका हड्डीको शीर्षका पैसा खाएर बाँचेकाहरूले यो देश बनाउन सक्दैनन्। यस अर्थमा तपाईँ हामीले देश बनाउने हो, आउनुहोस्, हातेमाले गरौँ, देश बनाऊ भन्ने कुरा म अपिल गर्छु। अन्तिममा यो बिचमा तपाईँले धेरै भन्नुभयो, खास गरी यो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता तपाईँहरूले बुझेको, खास अराष्ट्रिय चाहिँ को हुन्, नेपालमा को हुन् अराष्ट्रिय? जसले अरूद्वारा जो परिचालित हुन्छ, ठ्याक्कै भन्नु न, को हो ती? जो अरूद्वारा परिचालित हुन्छ, तपाईँ नाङ्गो आँखाले पनि देखिराख्नु भएको छ, जसले हाम्रो मुलुकको हितभन्दा पराईहरूको हित सोचिरहेको छ, जसले हाम्रो देशको स्वाधीनताभन्दा अर्काको स्वाधीनता सोधिरहेको छ, जसले मधेसका रैथाने मधेसीहरू, त्यहाँका थारूहरू, त्यहाँका सतारहरू, त्यहाँका धिमालहरू, त्यहाँका चाहिँ नि मुसारहरू, त्यहाँका हलखोरहरू, त्यहाँका चमारहरूको कहिल्यै हित सोचेन, त्यहाँ चाहिँ नि पानी छुन दिएन, जसले पानी कहिल्यै छुन दिएन, कसले चाहिँ सधैँ सिनु बोक्न लगायो, जसले सधैँ अछुत बनायो, जसले कहिल्यै त्यहाँका गरिब मधेसीहरूलाई माथि उठ्न दिएन, तिनै रैथाने मधेसीहरूको हित नसोच्ने केही मुठीभरका जमिनदारहरू, जो अङ्गीकृत हरूको हित सोच्छ, जो अङ्गीकृतहरूको हित सोच्छ, जो विदेशीहरूको हित सोच्छ, जो आफ्नो होइन छिमेकीको हित सोच्छ, जो आफ्नो घरलाई बलियो होइन छिमेकीको घरलाई बलियो र सान ठुलो बनाउन चाहन्छ, आफू चाहिँ नि बाँडिएर, आफूलाई को देश बाँडेर छिमेकीलाई धनी बनाउनु। जस्तै तपाईँहरूको प्रस्तुति कस्तो देखिन्छ भने, खास गरी अहिले जो तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, नेकपा एमाले र उनको कार्यकर्ता मात्रै राष्ट्रवादी, अरू सब अराष्ट्रिय भन्ने टाइपको बढी व्याख्या सुनिन्छ नि, यो अलिक तपाईँहरूको उग्र कुरा भएन र? ए, त्यसो भने टोपबहादुर रायमाझी एमालेमा कहिलेदेखि लाग्नुभयो राजेशजी? मलाई भनिदिनुहोस्, चन्द्र भण्डारी एमालेको कुन कमिटीमा हुनुहुन्छ? उहाँले त एउटाले माओवादीको पोलिटब्युरो थाई समिति कतातिर हुनुहुन्छ, टोपबहादुर रायमाझी माओवादीबाटै हुनुभयो, चन्द्र भण्डारी चाहिँ नि काङ्ग्रेसको केन्द्रीय सदस्य, पहिले चाहिँ नि विद्यार्थी नेता, केन्द्रीय सदस्य, काङ्ग्रेसको रुख चिन्ह लिएर चुनाव जित्नुभएको, भनेपछि उहाँहरू कहिलेदेखि एमाले हुनुभयो? धेरै मान्छेहरू छन् जो काङ्ग्रेसमा छन्, जो माओवादीमा छन्, जो चाहिँ अरू पार्टीहरूमा छन्, उहाँहरू पनि राष्ट्रवादी हुनुहुन्छ। म राष्ट्रभक्ति, राष्ट्रप्रेम, अरूको राष्ट्रप्रेम र राष्ट्रभक्ति, अरूको चाहिँ नि त्यो भावनालाई चाहिँ म क्वेसन गर्न चाहन्न, उहाँहरूको भावनामा उहाँहरूलाई चाहिँ म त तिमीहरू अराष्ट्रिय तत्त्व भन्न पनि चाहन्न। धेरै मान्छेहरू राष्ट्रवादी हुनुहुन्छ, राष्ट्रभक्त हुनुहुन्छ, ती राष्ट्रभक्तहरूको पनि दायित्व अहिले के हो त भन्दा, तत्त्व पार्टीमा विद्रोह गर्नु पऱ्यो, तत्त्व नेताहरूलाई भन्नु पऱ्यो, र के भन्नु र यो देश एमालेमा आउनु पऱ्यो भन्दैन म, त्यहीँ बसेर उहाँहरूको पार्टी विचार सिद्धान्त दर्शन एउटा होला, हाम्रो दर्शन अर्को होला, हामी मार्क्सवादी दर्शन, हामी एउटा साम्यवादी दर्शन बोकेर हिँडेको राजनीतिक दलको कार्यकर्ता हुनुको नाताले सबै मान्छे मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादको हाम्रो मार्गदर्शक सिद्धान्तलाई मान भनेर म सबैलाई भन्दैन, आफ्नो मार्गदर्शन, आफ्नो विचार र दर्शन पृथक पृथक हुन्छ छ, आफ्नो दर्शनका हिसाबले पार्टीहरूमा लागौँ, तर राष्ट्रियताका सवालमा, हाम्रो देशलाई बुझ्ने सवालमा, यो देशलाई बचाउने सवालमा चाहिँ हामी एक ठाउँमा उभियौँ र देशलाई बचाउँ। हामी जुनसुकै पार्टीमा हौँ, जुनसुकै
जुनसुकै जातका हौँ, जुनसुकै लिङ्गका हौँ, हामी हिमालका हौँ कि पहाडका हौँ कि तराईका हौँ, हामी क्षेत्रीय हौँ कि बाहुन हौँ कि राई हौँ, हामी मधेसी हौँ कि पहाडे हौँ, हामी झा हौँ कि यादव हौँ, हामी चाहिँ नि दलित हौँ कि बाहुन हौँ, जेसुकै हौँ, तर हामी नेपाली हौँ, नेपाल बचाउनुपर्छ। तर नेपालमा खतरा छ, यही कुरा मैले बारम्बार भनिरहेको छु। यो कुरा चाहिँ के हो त भन्दा, यस अर्थमा हामीले चाहिँ नि यो कुरालाई आम नेपाली जनतालाई सचेत गर्दै, आम नेपाली जनतालाई जागरुक गर्दै, त्यस्ता राष्ट्रघाती शक्तिहरू, त्यस्ता चाहिँ नि विखण्डनकारीहरू, त्यो चाहिँ नि किनिएका मान्छेहरू, ल्यान्डोपन्थीहरू, ती मान्छेहरूलाई आफ्नो पार्टीमा ठेगान लाउने हो। तपाईँले नेपाली काङ्ग्रेसको नेता बोके भन्ने लाग्दो हो, तर तपाईँले त अर्कै देशको एजेन्ट बोकिरहनु भएको हुनसक्छ। तपाईँलाई माओवादीको नेता भन्ने लागेको हुनसक्छ माओवादीका साथीहरूलाई, तर तपाईँले अर्कै देशको एजेन्टलाई नेता बनाइराख्नु भएको हुनसक्छ। एजेन्टहरू चिनौँ, तिनीहरूलाई ठेगान लाउँ र सच्चा राष्ट्रभक्तलाई तत्त्व पार्टीमा नेता बनाऊ, देशलाई बलियो बनाऊ, मजबुत बनाऊ र समृद्ध बनाऊ। कुरा यति। धन्यवाद। धन्यवाद।